विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। दर्शकवृन्द नमस्ते। आउनुहोस् पञ्चाङ्गको जानकारी सँगसँगै हजुरका मेषदेखि मिनसम्मका 12 वटा राशिहरूको जानकारी गराउँदै गराउँदै आजको कार्यक्रमलाई अगाडि बढाउन हामी गइरहेका छौँ। आज विक्रम सम्वत 2081 साल जेठको 32 गते शुक्रबार, तदनुसार 14 जुन 2024, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ महिनाको शुक्ल पक्षको अष्टमी तिथि, आज पूर्व फाल्गुनी नक्षत्र 5:23 रहनेछ। त्यसपछि उपरान्त उत्तर फाल्गुनी नक्षत्र रहनेछ। सिद्धियोग बिष्टि अर्थात् भद्राकरण रहनेछ। चन्द्रमा आज पूर्व दिशामा राता रङका सिंह राशिमा रहनेछन्। चन्द्रमालाई सन्मुख अथवा दायाँ बनाएर काम गर्यो भने राम्रो हुन्छ। त्यसो भएको हुनाले चन्द्रमाको दिशा आज पूर्व, अनि रङ भनेको रातो। रातो रङको चन्द्रमा त्यति राम्रो मानिँदैन, झगडा हुने खालको मानिन्छ। राशि चाहिँ सिंह। आज जन्मिने सम्पूर्ण बालकहरूको 12:01 जन्मिने बालकहरूको सिंह राशि रहन्छ भने त्यसपछि जन्मिने 12:01 पछाडि जन्मिने बालकहरूको कन्या राशि रहन्छ। चन्द्रमा सिंह राशिबाट कन्या राशिमा 12:01 जाँदैछन्। त्यसपछि दक्षिण दिशामा काला रङका कन्याका चन्द्रमा हुनेछन्। योगिनी आज इशान दिशामा रहनेछन्। योगिनीलाई देब्रे अथवा पछाडि बनाएर यात्रा गर्नुपर्ने हुन्छ। विशेष गरेर पहिलोपल्ट घर फर्किने अथवा पहिलोपल्ट सन्तान भएकी सुत्केरी महिलाले माइत जाँदाखेरि यी योगिनीको दिशा हेर्नुपर्ने हुन्छ, साइडको दिशा। र आज अष्टमी व्रत पनि परेको छ भने आज विश्व रक्तदाता दिवस पनि परेको छ। यो थियो आजको पञ्चाङ्गको जानकारी। आउनुहोस् अब मेषदेखि मिनसम्मका 12 वटा राशिहरूको राशिफललाई विश्लेषण गर्दै गर्दै आजको दिन आरम्भ हामी गर्न गइरहेका छौँ। आरम्भमा मेष राशि। 81 साल जेठको 32 गतेको मेष राशिको राशिफल, लग्नमा मङ्गलको अवस्थिति, चन्द्रमा सिंह राशिमा भएकोले गर्दाखेरि आजको दिन हजुरका लागि पराक्रमशील बन्नेछ। पराक्रम गरेर दिन व्यतीत हुनेछ। घर परिवार, साथीभाइ, इष्टमित्र, नातागोता, बन्धुबान्धव सबैको साथ र सहयोग हजुरलाई प्राप्त हुनेछ। उहाँहरूको साथ सहयोगद्वारा हजुरको कार्य सम्पादन हुनेछ। आज विशेष गरेर व्यापारिक वर्ग, निजी व्यवसायसँग सम्बन्धित कार्यक्षेत्रमा सम्बन्धित व्यक्तित्वहरूका लागि दिन राम्रो रहेको छ। ऊर्जासँग सम्बन्धित कार्यक्षेत्रबाट आज प्रगति हुनसक्छ। जग्गा जमिनको कारोबार गर्नुपर्ने हुनसक्छ। निर्माण व्यवसायका कामहरू पनि प्रगतिमूलक नै मानिएका छन्। वैदेशिक यात्रासँग सम्बन्धित काम भने आज त्यति चित्त बुझ्दो नहुनसक्छ। आज विदेशी यात्रा नगर्दा नै राम्रो हो। भोलि पनि शनिबार छ। आज शुक्रबारको दिन बारको हिसाबले राम्रै मानिए पनि ग्रह गोचर विदेश यात्राका लागि, वैदेशिक क्षेत्रसँग सम्बन्धित, वैदेशिक लगानीसँग सम्बन्धित कामका लागि त्यति राम्रो मानिँदैन। आज विशेष गरेर केटाकेटीका खेलौनासँग सम्बन्धित, बच्चाका खेलौनाहरूसँग सम्बन्धित, विद्यार्थीको पाठ्यक्रमसँग सम्बन्धित, पाठ्य पुस्तकसँग सम्बन्धित कार्यक्षेत्रबाट, शिक्षा क्षेत्रसँग सम्बन्धित कार्यक्षेत्रबाट उन्नति प्रगति गर्ने अवस्थिति हो। चन्द्रमाको समन्वय आज बृहस्पति ग्रहसँग बनिरहेको छ। शिक्षा विद्या अध्ययनसँग सम्बन्धित, शिक्षा क्षेत्रसँग सम्बन्धित विद्यार्थीवर्गका लागि उचित फल दिनेवाला दिन बनेको छ। यति विश्लेषण गऱ्यौँ। मेष राशि हुने मित्रवर्गहरूलाई कार्यक्रम सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै हामी अर्को राशिको विवेचना गर्न गइरहेका छौँ। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने दर्शक महानुभावहरूको बाणीमा प्रभाव राम्रो रहेको छ। शुक्र ग्रह तपाईँको आफ्नो लग्नबाट बाणी भावमा गइसकेका छन्। वृष राशिमा भएका शुक्र ग्रह मिथुन राशिमा भर्खरै गएका छन्, बाल्यावस्थाका छन्। यद्यपि हजुरको बाणीमा प्रभाव भएकोले गर्दाखेरि बाणीसँग सम्बन्धित कार्यक्षेत्रबाट आज हजुरले उन्नति गर्न सक्नुहुन्छ। पत्रकारिता भयो, यो वकालतसँग सम्बन्धित क्षेत्र भयो, शिक्षण क्षेत्र भयो, अनि यो आध्यात्मिक क्षेत्रसँग सम्बन्धित कार्यक्षेत्रसँग सम्बन्धित यदि दर्शक हजुरहरू हुनुहुन्छ भने यी 4 वटा क्षेत्रका दर्शकहरूका लागि राम्रो दिन रहेको छ। अर्थात् वाणीसँग सम्बन्धित कार्यक्षेत्रसँग सम्बन्धित दर्शकहरूका लागि आजको दिन एकदम राम्रो, प्रगतिमूलक, उत्तम फलदाता भएर रहेको छ।
शारीरिक स्वास्थ्यले भने आज समस्या गराउन सक्छ। लग्नमा भएको सूर्य वृद्ध अवस्थाको भइसकेको छ, हजुरलाई क्षीण गराउन सक्छ। स्किन एलर्जीसँग सम्बन्धित, विशेष गरेर अनुहारको स्किन एलर्जीसँग सम्बन्धित स्वास्थ्य समस्या पनि हजुरलाई गराउन सक्छ। सञ्चित धनको अलिकति व्यर्थमा खर्च हुनसक्छ, अरूका लागि खर्च गर्नुपर्ने चाहिँ हुनसक्छ। यदि हजुर सरकारी कार्यक्षेत्रको हुनुहुन्छ भने आजको दिन निर्णायक भूमिकामा बित्नेछ। आज गरेको निर्णयले हजुरको कार्यालय, हजुर सम्बन्धित कार्यक्षेत्रले उन्नति प्रगति गर्नेछ। त्यसो हुनाले एकदम आज सोच विचार गरेर निर्णय लिनुहोला। हजुरको तार्किक क्षमता र निर्णायक क्षमता एकदम उच्च मनोबलका साथमा उच्च स्थितिको आज रहेको छ। हजुर वृष राशि हुनुहुन्छ, हजुरको राशिबाट मनमा आज चन्द्रमा बसेको छ। मनमा चन्द्रमा बसेको दिन एकदम राम्रो निर्णय गर्नुहोस् र आजको निर्णयबाट एउटा अर्थपूर्ण गति समयलाई र यस आफ्नो कार्यक्षेत्रलाई प्रदान गर्नुहोस् भन्ने आशीर्वादका साथमा कार्यक्रम सुनेर साथ दिनुभएकोमा वृष राशि हुने दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी अगाडि बढ्न गइरहेका छौँ। अर्को राशिफल विवेचना गरेर मिथुन राशि। मिथुन राशि हुने दर्शक महानुभावहरूको आज पराक्रम भावमा सिंह राशिको चन्द्रमाको कारणले मनोबल बढ्ने, कार्यक्षेत्रमा उन्नति प्रगति गर्ने, नयाँ कार्य प्रणालीको सुरुवात गर्ने, आजबाट कुनै यदि व्यवसायी हुनुहुन्छ, व्यापारी हुनुहुन्छ भने नयाँ कार्यको सुरुवात गर्दै हुनुहुन्छ, त्यसले उन्नति प्रगतिको बाटो प्रशस्त गर्दैछ। यदि विद्या अध्ययनसँग सम्बन्धित दर्शक महानुभावहरू हजुर हुनुहुन्छ भने शिक्षा क्षेत्रमा पनि आज उन्नति प्रगतिकारक रहेको छ। आज वैदेशिक यात्राका लागि भने दिन त्यति राम्रो मानिँदैन, त्यसो भएको हुनाले आज स्वदेशमा र आफ्नै कार्यक्षेत्रमा काम गरेर दिन व्यतीत गर्ने कोसिस गर्नुहोला। गृहिणीहरूका लागि भने आफ्नो पतिबाट अलिकति साथ र सहयोग नपाउने अवस्थिति छ, साथ र सहयोग पाउनका लागि अलिकति हजुरहरू भगवती पार्वतीको उपासना गर्नुपर्ने हुन्छ। व्यस्त भएर आफ्ना श्रीमानहरू बाहिर रहनुपर्ने अथवा आफै पनि कार्यक्षेत्रमा व्यस्त भएर श्रीमानलाई समय प्रदान गर्न नसक्ने अवस्थिति आज बनेको छ। कृषि उपजसँग सम्बन्धित कार्यक्षेत्रमा काम गर्ने दर्शक महानुभावहरूका लागि दिन एकदम राम्रो रहेको छ। बुध ग्रह शुक्रका साथमा अनाज उत्पादनकारक नाफामूलक भनेर लग्नमा नै बसेको छ बुध ग्रह शुक्रका साथमा। त्यसो भएको हुनाले कृषक वर्गहरूका लागि भने एकदम राम्रो अवस्थितिको हो। पशु चौपायासँग सम्बन्धित व्यवसाय गर्ने, काम गर्ने मित्रवर्गहरूका लागि पनि समय प्रगतिमूलक रहेको छ। र यो मिसिन औजार कल कारखानासँग सम्बन्धित मित्रहरूले भने आज कुनै मिसिन औजार कल कारखानाको टुटपुट हुनसक्ने अवस्थिति अथवा नोक्सानी बेहोर्नुपर्ने अवस्थिति मिथुन राशिमा देखाइरहेको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा मिथुन राशिका मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै आउनुहोस् हामी अगाडि बढ्दैछौँ। अगाडिको राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने दर्शक महानुभावहरूका लागि आज दशम भावमा स्वगृही मङ्गलले गर्दाखेरि दिन फलदायी रहेको छ। चन्द्रमाको पनि धनभावमा अवस्थिति आज प्रशस्त आय आर्जन गर्न सक्ने अवस्थिति हो। लामो समयदेखि उठ्न नसकिरहेको सम्पत्तिको पुनः प्राप्ति हुनेछ, आय आर्जनका नयाँ स्रोतहरू खुल्नेछन्, मित्रवर्गहरूको साथ मिल्नेछ, पारिवारिक निर्णयले गति प्रदान गर्नेछ र गरिरहेको कार्यक्षेत्रमा थप उन्नति प्रगति हुनेछ। नयाँ विचारधारा, नयाँ गति र नयाँ शक्तिद्वारा अरू नयाँ कामहरूमा जाँगर बढ्नेछ, थप हौसला र ऊर्जा प्रदान हुनेछ। ग्रह गोचर एकदम राम्रा रहेका छन्। लगानीमूलक दिन रहेको छ। दुष्प्रभाव राशिमा शुक्र ग्रह मिथुन राशिमा बुधका साथमा बसेको हुनाले विशेष गरेर यो कलाकारिता क्षेत्रमा यो जडीबुटीजन्य कार्यक्षेत्रमा लगानी गर्ने समय रहेको छ। मानसिक मनोबललाई उच्च बनाएर यदि अगाडि बढ्नुभयो भने कार्यमा सफलता पाउने गरी ग्रह गोचर बसेको हुनाले आजको दिन शुभ बनोस्, मङ्गलमय बनोस् भन्ने कामनाका साथमा यति बेर कार्यक्रम सुनेर साथ दिनुभएकोमा कर्कट राशिका मित्रवर्गहरूलाई धेरै धेरै धन्यवाद दिँदै आउनुहोस् अब अगाडि बढ्न गइरहेका छौँ हामी सिंह राशि। अगाडिको राशि रहेको छ सिंह राशि। आज तपाईँको राशिमै चन्द्रमा बसेको हुनाले तपाईँको दिन निकै महत्त्वपूर्ण र आफूले सोचे जस्तो यो एक महिनाभरिमै सबैभन्दा राम्रो तपाईँको शिरमा चन्द्रमा बसेको अवस्थिति, चन्द्रमाले साथ दिएको अवस्थिति रहेको छ। आज गरेको निर्णय निकै प्रगतिमूलक हुनेछ। सामाजिक कार्यक्षेत्रमा कुनै
महत्त्वपूर्ण लगानी र योगदान गर्न सक्ने, महत्त्वपूर्ण निर्णय गर्न सक्ने अवस्थिति आजको दिनमा बनेको छ। सिंह राशि हुने दर्शक महानुभावहरूका लागि पारिवारिक साथ र सहयोग पनि रहनेछ। विशेष गरेर आज आफ्नो जीवनसाथीले कुनै नयाँ कार्यको सुरुवात गर्न जाँदै हुनुहुन्छ भने त्यसमा उत्प्रेरणापूर्वक उहाँलाई त्यस कार्यका लागि अग्रसर गराउनुहोस्। शनि ग्रहले उहाँलाई उन्नति, प्रगति र थप सफलताको गतिमा अगाडि बढाउनेछ। आफ्नो जीवनसाथीले प्रगति गर्ने कारक ग्रह शनि भएको कारणले गर्दाखेरि दशम सूर्यको कारणले प्रशासनिक कार्यक्षेत्रमा पनि हजुरको सफलता मिल्नेछ। प्रशासनिक क्षेत्रबाट हजुरले लाभ लिनुपर्ने दिन आजै हो। प्रशासनिक पहुँच र बल हजुरको निर्णयको आज मूल्याङ्कन कदर हुने दिन हो। भाग्यले साथ दिएको अवस्थिति हो। मङ्गल ग्रह पनि भाग्यमा बनेका छन्। समग्रमा दिन चित्त बुझ्दो रहेको हुनाले, कार्यक्रम सुनेर साथ दिनुभएको हुनाले सिंह राशिका दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै आउनुहोस् अगाडिको राशिमा प्रवेश गरौँ। कन्या राशि। कन्या राशिको विगत केही दिनदेखिको समय ग्रह गोचर एकदम नै राम्रो स्थितिको भनिरहेको छ। आज सिंहबाट कन्या राशिमा नै चन्द्रमा पनि आउँदैछन्। 12:01 पछाडि तपाईँको आफ्नो राशिमै चन्द्रमा आउने भएको हुनाले 12:00 अगाडि हजुरको खर्चको व्यय हुनसक्ने, मानसिक चिन्ता र तनाव हुनसक्ने, तर 12:00 पछाडि तपाईँको लग्नमा चन्द्रमा आइसकेपछि मन प्रफुल्लित हुने, गरेको कार्यले प्रगतिमूलक गति लिन सक्ने अवस्थिति छ। त्यसो भएको हुनाले पूर्वार्ध अलिकति चित्त बुझ्दो नभए पनि उत्तरार्ध धेरै नै फलदायी रहेको छ हजुरको जन्मकुण्डलीमा। त्यसो भएको हुनाले कुनै पनि कार्यको सुरुवात गर्नुपर्नेछ भने आज 12:01 पछाडि अथवा उत्तरार्धमा सुरु गर्ने सल्लाह पनि हामी हजुरलाई प्रदान गर्दछौँ। दशम भावमा शुक्र र बुधको स्थिति छ, निकै राम्रो अवस्थिति। भाग्य भावमा सूर्यको अवस्थिति छ। त्यसो भएको हुनाले ससुराली वर्गबाट अथवा आफ्नो माइती पक्षबाट सर सहयोग लिएर कुनै नयाँ व्यवसाय सुरु गर्नु हजुरका लागि राम्रो हुन्छ। अथवा ससुरालीको पक्षबाट, माइती पक्षबाट चाहिँ को सहयोगमा चाहिँ हजुरको कार्य सम्पादन हुने अवस्थिति आज बनेको छ। यात्रा गर्दाखेरि अलिकति सचेत भएर गर्नुहोला। शनि ग्रहको कारणले आज चोटपटक र विषालु जनावरबाट आक्रमण हुन सक्ने योग भने परेको छ। हिँड्दाखेरि कुकुर आदि विषालु जनावरबाट भने सचेत रहनुहोला। गाडी वाहनका अगाडि आएर त्यस्ता जनावरहरू ठोकिन सक्छन्, गाडी वाहनहरू पल्टिन सक्छ, त्यो कुरालाई ध्यान दिनुहोला। त्यसको निराकरणका लागि आरम्भमै ओम भैरवाय नमः भैरवजीको यो मन्त्रलाई जपेर भैरवको उपासनापूर्वक घरबाट निस्कनुहोला। ग्रह गोचरले राम्रै साथ दिएका छन्। यात्राको विषयलाई छोडेर बाँकी अवस्था चित्त बुझ्दो छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा कन्या राशिका दर्शकहरूलाई पनि विशेष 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 धन्यवाद दिँदै अब अगाडि बढ्दैछौँ हामी। ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 98:43-56:32-20 98:15-59:32-07। ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी
एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 98 43 56 32 20 98 15 39 32 07। तुला राशि। तपाईँको पनि राशि चन्द्रमा ग्रह आयबाट व्ययभावमा जाँदैछन्। आज 12 बजेभन्दा अगाडि आयभावमा बसिरहेका चन्द्रमा 12 बजे पछाडि व्ययभावमा जाँदैछन्। त्यसो हुनाले लगानीमूलक कार्यमा दिनको पूर्वार्धमै हजुरले लगानी गरिहाल्नुपर्नेछ। वाणीमा राम्रो प्रभाव छ, सबैलाई वाणीको प्रभावद्वारा आफ्नो बनाउन सकिन्छ। पेट सम्बन्धी अथवा पिसाबसँग सम्बन्धित समस्याले पनि आज सताउन सक्छ। रक्त विकारसँग सम्बन्धित समस्याले पनि आज सताउन सक्छ। सप्तम भावको मङ्गल अधि चित्त बुझ्दो छैन र अपराह्न पछाडिको चन्द्रमा पनि त्यति चित्त बुझ्दो छैन। केतु ग्रहका साथमा ग्रहण योग बनाउन चन्द्रमा आउने भएकोले गर्दाखेरि उत्तरार्धको समय हजुरको स्वास्थ्य समस्या र आर्थिक समस्या हुन सक्ने अवस्थिति देखियो। मित्रवर्गको सहकार्यमा कार्य सम्पादन गर्नुहोला, मित्रवर्गको सहकार्यद्वारा गरेको कामले फाइदा गराउँछ। यो सेना पुलिससँग सम्बन्धित मित्रहरूसँग अथवा क्षेत्रीय जातिका मित्रहरूसँग सहकार्य गरेर काममा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। सन्तान वर्गले गरेको निर्णयमा भने आज हजुरलाई चित्त बुझ्ने अवस्थिति छैन। सन्तान आफ्नो कार्यको प्रतिकूल भइदिनाले गर्दा मनमा अपराह्न पछाडि भने खिन्नता हुनसक्छ। त्यसो भएको हुनाले सन्तान अथवा दाम्पत्य प्रीतिका लागि हजुरले आज हनुमानजीको उपासना ओम आञ्जनेयाय नमः अथवा ओम अञ्जनी सुताय नमः, यो अञ्जनीका पुत्र हनुमानजीको उपासना गर्नुभयो भने सन्तान सम्बन्धी हजुरको मानसिकता परिवर्तन भएर सन्तान प्रेम भावलाई प्राप्त गर्नुहुनेछ भन्ने जानकारी गराउँदै गराउँदै कार्यक्रम सुनेर साथ दिनुभएकोमा तुला राशिका मित्रवर्गहरूलाई धेरै धेरै धन्यवाद दिँदै आउनुहोस्। हामी अगाडि बढ्दैछौँ। वृश्चिक राशि। वृश्चिक राशि हुने दर्शक महानुभावहरूको आज आयभाव कर्मभाव र आयभावमा बसेको चन्द्रमा निकै प्रगतिकारक छ, प्रगतिमूलक छ, उन्नति प्रगति हुनेवाला छ। कर्मेश कर्मभावमा हजुरको त चन्द्रमा भाग्यस पनि हुन जान्छ। वृश्चिक राशिबाट भाग्यभावको मालिक नै चन्द्रमा हो। त्यो पूर्वार्धमा सिंह राशिमा, उत्तरार्धमा कन्या राशिमा बसेको हुनाले हजुरका आय आर्जनका नयाँ नयाँ मार्गहरू खुल्नेवाला। तीन तीनवटा ग्रह केन्द्रमा आएर बसेका छन्, सूर्य बुध र बृहस्पति। विशेष गरेर मान्यजनको आशीर्वाद, आफ्ना बुवा आमाको आशीर्वाद, गुरुजनको आशीर्वादबाट कार्य सम्पादन हुने दिन रहेको छ। कुनै धार्मिक कार्यहरूमा सहभागी हुन पाइनेछ, धार्मिक कार्यक्षेत्रमा व्यस्त भएर दिन बित्नेछ र धार्मिक कार्यक्षेत्रमै लगानी गर्नाले पनि फाइदा छ। कुनै सामाजिक कार्यक्षेत्रमा पनि हजुरले लगानी गर्न सक्नुहुनेछ। शनि ग्रहको अवस्थिति चतुर्थ भावमा स्वग्रही भएर निकै राम्रो भएर बसेको छ। पञ्चम राहुको अवस्थितिलाई पनि राम्रो भन्न सकिन्छ। छैटौँ भावमा शत्रु परास्त योग बनाएर मङ्गल स्वग्रही भएर बसेको छ। शत्रुहरू परास्त भएर जानेछन्। आफन्त पुनर्मिलनको समाचार सुन्नेछ। कुनै टाढादेखि छुटिएर बसेको मित्रवर्गसँग आज पुनर्मिलन हुन गइरहेको छ। त्यसो भएको हुनाले प्रसन्नताले भरिएको दिन रहेको छ। ग्रहगोचर सँग सम्बन्धित राशिफल सुनेर यति बेर साथ दिनुभएकोमा विशेष विशेष धन्यवाद दिँदै अब हामी अगाडि बढिरहेका छौँ। धेरै धेरै धन्यवाद छ वृश्चिक राशिहरूलाई, राशि हुने दर्शकमा आउनु भएकोहरूलाई। धनु राशि। धनु राशि हुने दर्शकहरूको पनि मिश्रित फलदाता दिन रहेको छ। दशम चन्द्रमाले अनुकूल फल प्रदान गरे पनि छैटौँ सूर्यले त्यति चित्त बुझ्दो फल प्रदान गर्न सक्दैन। भाग्य छैटौँ भावमा भएकोले गर्दाखेरि शत्रु वृद्धि हुने, शत्रुहरूद्वारा चाहिँ कार्य बाधा हुन सक्ने र विशेष गरेर हजुरको पेटसँग सम्बन्धित र शिर वेदनासँग सम्बन्धित, टाउकोसँग सम्बन्धित स्वास्थ्य समस्या पनि हुनसक्ने अवस्थिति हुनसक्छ। स्वास्थ्यको कारणले गर्दाखेरि हजुर हस्पिटलाइज हुनुपर्ने पनि अवस्थिति आज देखाइरहेको छ धनुराशि हुने मित्रहरूका लागि। तर दशम चन्द्रमा भएकोले गर्दाखेरि हजुरको व्यापार व्यवसायको क्षेत्रमा, जागिरसँग सम्बन्धित क्षेत्रमा, प्रशासनिक क्षेत्रमा भने राम्रो उन्नति प्रगति हुने खालको योग बनेको छ। त्यसो भएको हुनाले
मिश्रित फलदाता दिन हामीले भनेका हौँ। स्वास्थ्य समस्या भए पनि आय आर्जन राम्रै छ, व्यापार व्यवसायबाट फाइदा छ, सरकारी कार्यक्षेत्रबाट फाइदा छ, मित्रवर्गहरूको सहयोग पाइएको छ। स्वास्थ्यको समस्यालाई निराकरण हल गर्नका लागि हजुरले भैरवको उपासना गर्नुपर्ने हुन्छ। बटुको भैरव स्तोत्रको पाठ गरेर दिनको आरम्भ गर्नुभयो भने एकदम राम्रो हुने देखिएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो धनु राशि हुने दर्शकहरूका लागि धेरै धेरै धन्यवाद दिँदै मकर राशि हुने दर्शकहरूको राशि स्वामी हुन्छ शनिग्रह। शनिग्रह धनुभावमा आएर बसेको छ। चन्द्रमा ग्रह आज कन्या र वृश्चिक राशिमा बनेको छ। पूर्वार्ध त्यति चित्त बुझ्दो थिएन मकर राशि हुने दर्शक महानुभावहरूको। आठौँ चन्द्रमाको कारणले मन तुलबुल हुने, संशय हुने, कुनै एउटा महत्त्वपूर्ण निर्णयलाई पर्खिएर हजुर बसिरहनु भएको थियो। 12 बजे पछाडि अथवा उत्तरार्ध सुरु भइसकेपछि भने हजुरको मन शान्त भएको छ। प्रतीक्षा गरिरहेको निर्णय प्रतिफलमा बदलिएको छ। आफ्नो अनुकूलको प्रतिफल आउनाले मन प्रसन्न भएको छ। भाग्यले साथ दिएको छ। कार्यक्षेत्रमा रुचि बढेको छ। निजी व्यवसायसँग सम्बन्धित कार्यक्षेत्रबाट आज राम्रो प्रगति हुनेछ। सरकारी कर्मचारीहरूका लागि दिन त्यति राम्रो छैन। सरकारी कर्मचारीहरूका लागि प्रशासनिक हस्तक्षेप हुनसक्छ। सरकार पक्षबाट अलिकति हजुरको कामको विशेष निगरानी हुनसक्छ। तर निर्माण विशेष गरेर निजी व्यवसायसँग सम्बन्धित दर्शक महानुभावहरूका लागि आफूले गरेको व्यवसायबाट उन्नति प्रगति प्राप्त गर्ने, धन प्राप्त गर्ने, आफूले उत्पादन गरेका पदार्थहरूलाई निर्यात गर्नका लागि अनुकूल वातावरण सहज हुने र आफ्नो उत्पादित वस्तुहरूको प्रशस्त माग हुने, व्यापार व्यवसाय फस्टाएर जाने खालको गति बनेको छ, योग बनेको छ। साथ र सहयोगका साथमा आय आर्जनका गतिहरू निजी क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि चित्त बुझ्दो र सरकारी कर्मचारीहरूका लागि अलिकति चित्त नबुझ्दो हुनसक्छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा मकर राशिका दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ। कुम्भ राशिका मित्रवर्गहरूको लग्नमा शनि, त्यसै गरी अष्टम भावको चन्द्रमा, पूर्वार्धमा सप्तम भावको चन्द्रमा पारिवारिक सरसहयोगबाट कार्यसिद्धि हुने, उत्तरार्धमा अष्टम चन्द्रमा भइसकेपछि सञ्चित धनको नाश हुन सक्ने, गरिरहेको सहकार्यमा काम गरिरहेको मित्रहरूले कार्य छोडेर जान सक्ने अवस्थिति पनि हुनसक्छ, सम्बन्ध तोड्न सक्ने स्थिति पनि हुनसक्छ। अलिक सचेत भएर व्यवहार गर्न हामीले अनुरोध पनि गऱ्यौँ। आजको दिन हजुरको मङ्गलकारक भयो भने अगाडिका दिनहरू पनि मङ्गलकारक हुनेछन्। अष्टम चन्द्रमा आजका लागि चित्त बुझ्दो छैन। अलिकति हजुरको अहङ्कारले आज मनमा डेरा जमाएको छ। हतारमा गरेको निर्णयले फुर्सदमा पछुताउनु पर्ने पनि हजुरलाई हुनसक्छ। त्यसो भएको उनीहरूले फ्याट्ट कुनै पनि कुरो सोचेर तुरुन्तै जवाफ नदिइहाल्नुहोला। त्यसो गर्नुभयो भने हजुरलाई अनिष्ट हुनसक्ने अवस्थिति देखियो। साथ सपोर्ट सहयोग भन्ने कुरो आज मिल्दैन। आफै नै सक्षम भएर दिनलाई व्यतीत गर्नुपर्नेछ। आजको यो सम्भावित सम्भावनालाई टार्नका लागि हजुरले ओम सम शनैश्चरायनमा यो मन्त्रलाई 27 पल्ट जपेर दिनको आरम्भ गर्न पनि हामीले अनुरोध गऱ्यौँ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा कुम्भ राशिका दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। मीन राशि हुने दर्शक महानुभावहरूको आज चन्द्रमा सिंह राशिमा र कन्या राशिमा जाँदैछन्। शत्रु परास्त हुने योग, मनले सोचेको कार्य सिद्धि हुने योग, मित्रवर्गहरूको सहयोग मिल्ने योग, सरकारी कर्मचारीहरू हुनुहुन्छ भने पदोन्नति हुने, आफूले सोचे जस्तो कार्य सिद्धि हुने, फल प्राप्त हुने दिन रहेको छ। आज गरेको निर्णयले कुनै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने अवस्थिति पनि छ। आज कुनै नयाँ कार्यक्षेत्रमा लगानी गर्नका लागि अनुकूल दिन पनि परेको छ। नयाँ कार्यक्षेत्रको सुरुवात आज गर्नुहोला। बोल्दा बाणीमा भने संयमता अपनाउनुहोला। केही दिनदेखि हजुरको मुखमा द्वितीय भावमा मङ्गल बसेकोले गर्दाखेरि क्रोध अलिकति बढी भएको हुनसक्छ। त्यसलाई नियन्त्रण गर्नुभयो भने राम्रो हुन्छ। आँखा सम्बन्धी स्वास्थ्य विकार भने हुनसक्छ। द्वितीय र द्वादश भावमा मङ्गल र शनिको अवस्थिति छ। त्यसका लागि हजुरले सूर्य अर्घपूर्वक गणेशजीको आराधना गर्नु राम्रो हुन्छ। किनभने आँखा नेत्र ज्योतिको कारक ग्रह हो सूर्य ग्रह। द्वितीय र द्वादश भावमा मङ्गल र शनि बसेर त्यसलाई क्षति गरेको अवस्थिति छ। मानसिक हजुरको व्यक्तिगत निर्णय एकदम प्रभावशाली छ। हजुरको एउटा निर्णयले कुनै समाज रूपान्तरित हुनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। त्यसो भएको हुनाले समग्र मिश्रित फलदाता आजको दिनलाई
हजुरले आफ्नो कर्मद्वारा उज्ज्वल बनाउनुहुन्छ भन्ने कामनाका साथमा आजको प्रभातकालीन सत्र पञ्चाङ्ग विश्लेषण सहित गरिएको यो राशिफलबाट हामीलाई पनि आज्ञा दिनुहोस्। भोलि पुनः नयाँ राशिफल लिएर प्रभातकालीन सत्रमा हामी उपस्थित हुने नै छौँ भन्ने जानकारीका साथमा हामी यो कार्यक्रमबाट बिदा हुन्छौँ। हजुरको दिन मङ्गलमय बनोस्। अवस्था नमस्ते। ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस् भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 98 43 56 32 20, 98 15 99 32 07।